हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले मुभमेन्टको बारे कुरा गरिरहेका थियौँ है, कसरी चाहिँ कर्टसिस बेस्ड अन मुभमेन्ट्स क्यालकुलेसन गर्न सकिन्छ र आज हामीले कुनै एउटा आर्बिट्ररी ओरिजिनबाट कसरी मुभमेन्ट क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुरा हुन्छ है। अब आर्बिट्ररी ओरिजिन अथवा आर्बिट्ररी पोइन्टबाट मुभमेन्ट किन क्यालकुलेसन गर्नु पर्यो त मैले त्यत्रो अघि मिनबाट क्यालकुलेसन गरिरहेको थिएँ। यो किन चाहियो भन्दा जेनरली भन्दा नि एउटा सोचौँ कि धेरै समय के हुनसक्छ भने हाम्रो भ्यालुजहरू जुन हुन्छ त्यो भ्यालुजहरू चाहिँ डेसिमल भ्यालु आउन सक्छ अथवा फ्र्याक्सनल भ्यालु आउन सक्छ र त्यस्तो डेसिमल र फ्र्याक्सनल भ्यालु आउँदाखेरि हाम्रो सेन्ट्रल मुभमेन्ट क्यालकुलेसन गर्न अलि अप्ठ्यारो हुन सक्छ हैन। हामीले कुनै कुरा किन सपोजिसन गर्छौँ भन्दा हाम्रो क्यालकुलेसनमा सजिलो होस् भनेर सपोजिसन गर्छौँ नि हो। यहाँ पनि एउटा आर्बिट्ररी ओरिजिन सपोजिसन गर्नु भनेको हाम्रो क्यालकुलेसनलाई सजिलो बनाउनको लागि कुनै पनि एउटा आर्बिट्ररी ओरिजिन हामीले सपोज गर्छौँ हैन, ताकि क्यालकुलेसन अलि टेडियस नहोस्, सजिलै तरिकाले हामीले क्यालकुलेसन गरेर एन्सर पाउन सकौँ हो। त्यसकै लागि हामीले एउटा आर्बिट्ररी ओरिजिनको कुराहरू गर्छौँ। ठिक छ, यो जुन आर्बिट्ररी नम्बर छ यो अथवा आर्बिट्ररी ओरिजिन चाहिँ यसलाई जेनरली ए भ्यालु एले नै डिनोट गर्छ र यसलाई के भन्छ त्यो आर्बिट्ररी नम्बरको वरिपरि घुम्ने मुभमेन्टलाई चाहिँ र मुभमेन्ट भनेर भन्छ। हामीले के कुरा हेऱ्यौँ त अगाडि के हेरेका थियौँ भन्दा यदि एरिथमेटिक मिन अनुसार हामीले मुभमेन्ट भेट्यौँ भने त्यो सेन्ट्रल मुभमेन्ट हुन्छ र कुनै एउटा आर्बिट्ररी ओरिजिनको इन टर्म्समा मुभमेन्ट क्यालकुलेट गऱ्यौँ भने त्यो र मुभमेन्ट हुन जान्छ। ठिक छ, यसलाई र मुभमेन्ट भन्छ। एकछिनपछि हामीले एकैछिनमा र मुभमेन्ट र सेन्ट्रल मुभमेन्टको के रिलेसन छ भन्ने कुराहरू पनि हेर्छौँ। सुरुमा अब र मुभमेन्टलाई कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ हेरौँ है। अब आर्थ र मुभमेन्ट मैले ड्यास दिएँ भने के बुझ्नु, यसले चाहिँ र मुभमेन्ट क्यालकुलेट गरेर रहेछ है भन्ने कुरा बुझ्नु। ड्यास दिएपछि यो भ्यालु कति हुन्छ, समेसन यहाँनेरि एक्स माइनस ए टु दि पावर आर डिभाइडेड बाई यन हुन्छ र आर को भ्यालु यहाँनेरि 1 2 3 एन्ड 4 हुन जान्छ। ठिक छ, यो भयो र डी इज इक्वल्स टु चाहिँ एक्स माइनस ए लेख्न सकिन्छ। यो भयो हाम्रो आर्थ र मुभमेन्टको फर्मुला। ठिक छ, अब फर अनग्रुप्ड डेटा भनिसकेपछि यहाँनेरि के बुझ्नु पर्यो, यो एउटा हाम्रो इन्डिभिजुअल सिरिजमा हामी काम गरिरहेछौँ। त्यसैले म्यु 1 ड्यास भनेको के हुन्छ, यहाँ 1/n समेसन एक्स माइनस ए पावर 1 भनेको यहाँनेरि 1/a समेसन d1 भनेर आयो। यसलाई मैले d1 भनेर लेखेँ, d पावर 1। त्यसै गरी म्यु 2 ड्यास भनेको 1/n समेसन एक्स माइनस ए को स्क्वायर भयो। यसलाई के लेख्न सक्यो त, d स्क्वायर भनेर लेख्न सक्यो यहाँ अनुसार। त्यसै गरी म्यु 3 ड्यास भनेको 1/n समेसन एक्स माइनस ए को पावर क्यूब, यो भनेको 1/n समेसन डी क्यूब हुने भयो। त्यसै गरी म्यु पावर 4 ड्यास भनेको 1/n समेसन एक्स माइनस ए को पावर 4 इज इक्वल्स टु 1/n समेसन डी को पावर 4 हुने भयो यहाँनिर। ठिक छ, त्यसै गरी फर ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, अब हामीले ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्न गयौँ। यो चाहिँ डिस्क्रिट अथवा कन्टिन्युस जे पनि हुन सक्यो। फर ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले कसरी क्यालकुलेसन गर्न सकिन्छ होला त भन्दा जस्ट के गरिदिने, माथिको फर्मुलामा यफ त थपिदिने हो हैन। म्यु आर ड्यास भनेको 1 अनि यहाँनिर क्यापिटल एन लेख्ने हो, समेसन एफ एक्स माइनस ए पावर एन भनेको के हुन्छ त 1/n समेसन एफ डी ड्यास हो, सरी एफ डी पावर 1 हुने भयो। त्यसपछि म्यु आर आर भन्दा नि 1 लेख्नु पर्ने हो यहाँ 1 अनि यहाँनिर म्यु 2 ड्यास भनेको 1/n समेसन एफ एक्स माइनस ए स्क्वायर भनेपछि यहाँनिर 1/n समेसन एफ डी स्क्वायर हुने भयो। त्यसै गरी म्यु 3 ड्यास भनेको के हुन्छ, 1/n समेसन एफ एक्स माइनस ए को क्यूब इज इक्वल्स टु 1/n समेसन एफ डी क्यूब हुने भयो। त्यसै गरी म्यु पावर 4 ड्यास भनेको 1/n समेसन एफ एक्स माइनस ए पावर 4
इज इक्वल्स टु 1/n समेसन एफ डी पावर 4 हुने भयो। यो हाम्रो 8 वटा फर्मुलाहरू भयो ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र अनग्रुप्ड डेटाहरूको लागि। ठिक छ। अब यहाँनेरि कुनलाई चाहिँ भेरिएन्स मान्ने होला भन्ने त हामी त्यत्तिकै भन्न सक्दैनौँ, किनभने एज्युम्ड मिन गर्ने बित्तिकै त्यो कुराले भेरिएन्स दिन्छ, स्क्युनेस दिन्छ अथवा कर्टोसिस दिन्छ भन्ने कुराहरू अलिकति हामीले मान्न सक्दैनौँ। हामीले यहाँनिर मिनको कुरा गरेका छौँ र यो जुन ए पोइन्ट छ यो आर्बिट्ररी पोइन्ट मिन हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले डाइरेक्टली हामीले चाहिँ के भन्न मिल्दैन, यो चाहिँ सेकेन्ड र मुभमेन्ट हो, सेकेन्ड र मुभमेन्ट भएको कारण यो एउटा भेरिएन्स हो भनेर चाहिँ डाइरेक्टली त्यसरी नभन्नु होला, मिस्टेक हुन जान्छ है। यसपछि अब हामीले त्यसो भए र सेन्ट्रल मुभमेन्टसँग कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू आउन सक्छ दिमागमा। र सेन्ट्रल मुभमेन्टसँग काम गर्नको लागि हामीले यसलाई केसँग रिलेट गर्नुपर्छ भन्दा रिलेसनसिप बिट्विन सेन्ट्रल एन्ड र मुभमेन्ट। ठिक छ, बिट्विन सेन्ट्रल एन्ड र मुभमेन्ट्स यिनीहरूको बिचको एउटा सर्टेन रिलेसन्सहरू चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ। जस्तै रिलेसन भनेको के हुनसक्छ भन्दा μ1 गरियो भने यहाँनेरि μ1 ड्यास माइनस μ1 ड्यास भनेको त 0 हुने भइहाल्यो, अभियस कुरा हो। 2 मा μ2 होइन, यतापट्टिको चाहिँ के बुझ्नु पर्यो, सेन्ट्रल मुभमेन्ट हो। कति हुन्छ त भन्दा μ2 ड्यास माइनस μ1 ड्यासको स्क्वायर हुन जान्छ। भ्यालु चेक पनि गर्न सक्नुहुन्छ। जस्तै μ2 ड्यास भनेको के हुन्छ त यहाँनेरि समेसन एफ एक्स माइनस अथवा सिधै लेखौँ न यहाँनेरि एफ डी स्क्वायर डिभाइडेड बाई यन हुन जान्छ। अब डी भनेको चाहिँ एक्स माइनस ए हो है, अनि यहाँनेरि समेसन एफ डी बाई यनको स्क्वायर हुन जान्छ। अब यो भ्यालुको भनेको त के हुन्छ त भेरिएन्सको स्क्वायर हुन जान्छ होइन, यो भ्यालु त भेरिएन्सको स्क्वायर हो। हामीले यो कसरी डिफाइन गरिरहेका छौँ भन्दा एज्युम्ड मिन मेथड अथवा यसलाई चाहिँ सर्टकट मेथडबाट हामी यो एउटा भेरिएन्स डिफाइन गरिरहेका छौँ। त्यही त कुरा भयो नि होइन। हो, यो μ2ले चाहिँ हामीले के दियो त यो सेन्ट्रल मुभमेन्ट हो र यसरी हामीले यो भ्यालुहरू μ2 ड्यास माइनस μ1 ड्यासको स्क्वायर गऱ्यौँ भने आखिरी हामीले भेरिएन्स नै पाउने रहेछौँ। त्यसै गरी थर्डमा कर्टोसिससँग कस्तो रिलेसन छ भन्दा μ3 भनेको μ3 ड्यास माइनस 3 μ2 ड्यास μ1 ड्यास प्लस 2 μ1 ड्यासको होल क्युब हुने रहेछ। यसले हामीले के दिने रहेछ त स्क्युनेसको फर्मुला दियो। मैले कर्टोसिस भने सरी स्क्युनेसको फर्मुला दिन्छ यसले, अथवा सेन्ट्रल मुभमेन्ट भेट्यो नि त हामीले, यतापट्टि सबै र मुभमेन्टहरू छ, यतापट्टि सेन्ट्रल मुभमेन्ट छ। प्रुफ चाहियो भने तपाईँहरूले मलाई सम्पर्क गर्नु होला है। μ4 ड्यास माइनस 4 μ3 ड्यास μ1 ड्यास। अब किनभने डाइरेक्टली तपाईँहरूले यहाँबाट रिलेसन बनाउँदाखेरि जुन एउटा फर्म निस्किन्छ त्यो फर्म तपाईँहरूले बुझ्नुहुन्छ भन्ने छैन, किनभने आखिरी निक्लिने यही फर्ममा हो र यहीँनेरि एक्सपेक्टेसन भ्यालुको क्वेसन्सहरू आइसकेको छ भनेपछि यहाँनेरि पनि अलिकति बुझ्न अप्ठ्यारो हुनसक्छ। त्यसैले प्रब्लम आयो बुझ्न अथवा यो फर्मुला अझै धेरै के रहेछ भनेर बुझ्न मन लाग्यो भने हामीलाई के गर्नु होला त कन्ट्याक्ट गर्नु होला है। माइनस 3 μ1 ड्यास पावर 4 यति भयो फर्मुलाहरू होइन। सपोज अब मिन कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दा एज्युम्ड मिन प्लस μ1 ड्यासले मिन क्यालकुलेट गर्न सकिन्छ। कसरी सकिएला, एज्युम्ड मिन त छँदैछ, यहाँनिर μ1 ड्यास भनेको 1/n समेसन एक्स माइनस ए हो आखिरी, यही त फर्मुला हो। यहाँनिर स्मल एन राखौँ। यो इजिकल्स टु के लेख्न सकिन्छ, समेसन एक्स माइनस समेसन ए भनेर लेख्न सकिन्छ, बाई एन लेख्न सक्यो। ए प्लस समेसन एक्स बाई एन माइनस यहाँनिर के आउँछ त ए बाहिर आउँछ इन्टु यनै आउँछ यहाँनिर होइन। समेसन ए भनेको ए समेसन 1 लेख्न सकिन्छ, यो इन्टु द यन भयो। ठिक छ, यसरी निकाल्न सक्यो। अब यो यन पनि क्यान्सल भयो, इजिकल्स टु ए प्लस यो भ्यालुले के दियो त मिन दिन्छ, माइनस ए भनेको यो दुईटा काट्यो, सो यसले मलाई मिन दिने रहेछ। ठिक छ, मिन भेट्यो। भेरिएन्स भनेको कसरी निकाल्न सकियो त भन्दा μ2 भइहाल्यो
त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन भनेको μ2 को स्क्वायर रुटले मलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्न मद्दत गर्दो रहेछ हैन। यसरी स्ट्यान्डर्ड डेभिएसनको कुराहरू निकाल्न सकिँदो रहेछ। यो चारवटा रिलेसन तपाईले याद गर्ने र एउटा मिन र भेरिएन्सको कुराहरू पनि याद गर्ने हैन। कसरी आउँदो रहेछ भन्ने कुराहरू चाहिँ कम्प्युटेसन गर्न सकिन्छ। सपोज हामीलाई के दियो भन्दा फर्स्ट थ्री मुभमेन्ट्स about value 2 of distribution। अब यहाँनेरि about value 2 भनेपछि यो एउटा एज्युम्ड नम्बर हुन गयो अथवा र मुभमेन्टको काम गरिरहेछ। आर 1 16 and -40 फाइन्ड मिन एन्ड भेरिएन्स भनेर सोधिरहेछ। कसरी भेट्न सकिएला भन्दा एज्युम्ड मिनको भ्यालु कति छ यहाँनेरि 2 छ। त्यसैगरी अब μ1 भन्नु र μ1 ड्याश भन्नु त एउटै कुरा हो, त्यही भएर 1 नै भयो भ्यालु। μ2 ड्याशको भ्यालु कति छ 16 छ र μ3 ड्याशको भ्यालु -40 छ। अब मिन कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्दा एज्युम्ड मिन प्लस μ1 ड्याश इज इक्वल्स टु गर्न सकिन्छ। यो भनेको 2 + 1 को भ्यालु 3 भयो। ठीक छ। यसपछि हामीलाई μ2 को भ्यालु चाहियो। μ2 को भ्यालु क्याल्कुलेट गर्न त हामीलाई μ2 ड्याश माइनस μ1 ड्याश को स्क्वायर चाहियो हैन। यो भनेको के गर्नु पर्यो त μ2 भनेको μ2 ड्याश माइनस μ1 ड्याश को होल स्क्वायर त गर्ने हो हैन। यहाँबाट कति भ्यालु आयो त भन्दा 16 माइनस 1 को स्क्वायर भनेको कति आयो 15 आयो भनेपछि यो भनेको मेरो भेरिएन्स को भ्यालु हुन गयो। ठीक छ। भेरिएन्स को भ्यालु कति आयो त 15 आयो, मिन को भ्यालु 3 आयो। त्यो फर्मुला युज गर्न जान्नु पर्यो मजाले, तपाईको लगभग प्रब्लम्सहरु सजिलैसँग सल्भ हुन सक्छ है। फर्मुला चाहिँ युज गर्न जान्नु पर्यो। अब कुरा आउँछ हाम्रो, यति त बुझिसक्नु भयो होला, धेरै कुराहरु छैन तर धेरै कुराहरु पनि छ भित्र। ठीक छ। तपाईले यतिकै फर्मुलाहरु पढ्नुभयो भने एकदम सजिलो छ, तर भित्र इनडेप्थ कुराहरुमा छिर्न त्यहाँनेरि धेरै म्याथमेटिकल पोर्सन्सहरु छ है। त्यही भएर मैले तपाईलाई यो कुरा छुट्याएर भने अहिले पढ्नुपर्ने मेजर्स अफ स्क्यूनेस एन्ड कर्टोसिस बाइ द मेथड अफ मुभमेन्ट्स है। हामीले फर्मुलाहरु त एक्सप्रेस गरिसक्यौं यसको हैन, फर्मुलाहरु के हुन्छ भनेर। हामीले अब क्यारेक्टरिस्टिक्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनहरु मेथड्स अफ मुभमेन्टबाट एक्सप्लेन गर्न सकिन्छ भन्यौं हैन। एउटा चाहिँ हामीले के भेट्यौं त भन्दा फर्स्ट मुभमेन्ट एबाउट ओरिजिनले के दिने रहेछ, मिन दिने रहेछ हैन। फर्स्ट मुभमेन्ट एबाउट ओरिजिन ले मिन दिने रहेछ र सेकेन्ड मुभमेन्ट अबाउट मिनले भेरिएन्स दिने रहेछ। त्यही अनुसार हामीले स्क्यूनेस र कर्टोसिसलाई थर्ड र फोर्थ मुभमेन्ट एबाउट मिन भनेर डिफाइन गरेको हैन, भ्यालु पनि निकालेको, तर त्यसरी एक्सप्रेस गर्न पनि सकिन्छ है। सपोज हामीले के यहाँनेरि राखौं भन्दा μ2 र μ3 यो भनेको के भयो त सेकेन्ड सेन्ट्रल मुभमेन्ट भनेर भयो है। सेकेन्ड सेन्ट्रल मुभमेन्ट र यो भनेको थर्ड सेन्ट्रल मुभमेन्ट भयो। सेकेन्ड सेन्ट्रल मुभमेन्ट र थर्ड सेन्ट्रल मुभमेन्ट भयो। ठीक छ। अब रिलेटिभ मेजर अफ स्क्यूनेस भनेको चाहिँ हामीले बीटा 1 ले डिनोट गर्छौं र रिलेटिभ मेजर अफ स्क्यूनेस भनेको μ3 को स्क्वायर डिवाइडेड बाइ μ2 को क्यूबले चाहिँ हामीले के दिन्छ त रिलेटिभ मेजर अफ स्क्यूनेस दिन्छ। यो बीटा 1 ले के दिन्छ, रिलेटिभ मेजर अफ स्क्यूनेस भनेर दिन्छ। ठीक छ। रिलेटिभ मेजर अफ स्क्यूनेस भनेर दिन्छ। जस्तै यो फर्मुलाले चाहिँ अब के भन्न सक्दैन भन्दाखेरि हाम्रो कर्व पोजिटिभली स्क्यूड छ कि नेगेटिभली स्क्यूड छ भनेर भन्न सक्दैन। किन भन्न सक्दैन भन्दाखेरि μ3 जुन छ अथवा μ2 को भ्यालु जुन छ, μ2 को भ्यालु त जहिले पनि के आउँछ, पोजिटिभ नै आउँछ, किनभने μ2 भनेको के हुन्छ, सिग्मा को स्क्वायर हुन्छ हैन। सिग्मा को स्क्वायर भन्छ त μ2 को भ्यालु जहिले पोजिटिभ आउने हो, क्यूब गरेपछि पोजिटिभ हुने भइहाल्यो। र μ3 लाई त स्क्वायर गरेको छ।
स्क्वायर गरिसकेपछि के भयो त जुनै नेगेटिभ भ्यालु पनि पोजिटिभ हुन्छ। त्यसैले हाम्रो बीटा 1 कहिले पनि नेगेटिभ आउने भएन र योबाट चाहिँ हामीले हाम्रो कर्भ राइट स्क्युड छ कि लेफ्ट स्क्युड छ भनेर भन्न सकिँदैन हैन। कतातिर चाहिँ ढल्किरहेछ र कतातिर तन्क्या छ भन्ने कुराहरू हामीले भन्न सकिँदैन। अब यसको लागि हामीले के गर्न सकिन्छ होला त भन्ने कुरा ख्याल गर्नु पर्यो। यसको लागि हामीले μ3 को भ्यालु हेर्न सक्छौं। यदि μ3 ले त आफैले के दिन्छ त स्क्युनेसको कुरा दिन्छ नि। यदि μ3 को भ्यालु लेस देन 0 भयो भने हामीले के भन्न सक्छौं यो चाहिँ नेगेटिभली स्क्युड रहेछ है भनेर भन्न सकिन्छ इन्डिपेन्डेन्टली हेर्ने यो भ्यालुलाई। ठीक छ। तपाईले यदि रिलेटिभ मेजर अफ स्क्युनेसबाट हेर्न खोज्नु भने आएन, तर इन्डिपेन्डेन्टली μ3 को भ्यालु मात्रै हेर्नु भने त μ3 सेन्ट्रल मुभमेन्ट अबाउट मीनले त आफै μ3 को भ्यालुले थर्ड सेन्ट्रल मुभमेन्ट अबाउट मीनले के दिन खोजिरहेछ स्क्युनेस दिन्छ। अब यसको भ्यालु लेस देन 0 हुनुको मतलब के हो त यो नेगेटिभली स्क्युड हो र μ3 को भ्यालु ग्रेटर देन 0 हुनुको मतलब के भयो पोजिटिभली स्क्युड भयो हैन। यसरी हामीले हेर्न सक्छौं र μ3 को भ्यालु इक्वल्स टु 0 भयो भने त हाम्रो जुन डिस्ट्रिब्युसन छ त्यो सिमेट्रिकल हुने भयो। ठीक छ। यदि कुरा बुझ्नु भयो। सपोज कि हामीले अब बीटा बढै यो भ्यालुहरु कम्पेयर गर्न सक्दिनौ होला भनेर कार्ल पियर्सनले सोचे त्यसपछि हैन। फेरि मैले μ3 को भ्यालु पनि हेर सबै कुराहरु के एउटै कुरा सबैमा कम्बाइन गर्न सकिँदैन भन्दाखेरि कार्ल पियर्सनले चाहिँ एउटा गामा 1 भनेर नयाँ टर्म डिनोट गरे। ठीक छ। गामा 1 इज इक्वल्स टु ले रुट अन्डर बीटा 1 भनेर लेखे। यो इज इक्वल्स टु के हुन्छ त अब बीटा 1 भनेको के छ त μ3 को स्क्वायर डिवाइडेड बाइ μ2 को क्यूब छ। अब मैले अन्डर रुट गरे भने बीटा 1 को अन्डर रुट भनेको यो μ3 भयो यतापट्टि र यतापट्टि के हुने भयो μ2 3/2 हुने भयो। यति भ्यालु त भयो। सो यो कति हुने रहेछ μ3 डिवाइडेड बाइ यहाँनेरि μ2 3/2 हुने भयो। ठीक छ। यति कुरा यहाँनेरि अब यसलाई के लेख्न सकिन्छ μ3 डिवाइडेड बाइ μ2 रुट μ2 हैन। यसलाई नि एक्सप्रेस गरे हो। सो गामा 1 इज इक्वल्स टु μ3 डिवाइडेड बाइ μ2 रुट अन्डर μ2 गर्यो भने यसरी यदि हामीले एक्सप्रेस गर्यौं भने μ2 को भ्यालु त जहिले पनि पोजिटिभ नै आउँछ। μ2 को भ्यालु अलवेज ग्रेटर देन 0 छ। तर अब μ3 को भ्यालु ग्रेटर देन 0 भयो भने गामा 1 पनि ग्रेटर देन 0 हुन्छ। त्यसैगरी μ3 को भ्यालु लेस देन 0 भयो भने गामा 1 को भ्यालु पनि लेस देन 0 हुन्छ। अभियस कुरा हो। यो भ्यालु त टोटल्ली पोजिटिभ नै छ भनेपछि साइन त यो भ्यालुले जनाउने भयो नि थर्ड सेन्ट्रल मुभमेन्टले र μ3 को भ्यालु इक्वल्स टु 0 भयो भने गामा 1 पनि इक्वल्स टु 0 हुन्छ। यहाँबाट के देखियो भने सुरुमा जुन हाम्रो रिलेटिभ मेजर अफ स्क्युनेसको एउटा लिमिटेसन थियो बीटा 1 डिफाइन गर्दाखेरि त्यो लिमिटेसन चाहिँ केले हटायो त गामा 1 ले हटायो र गामा 1 को भ्यालु अनुसार हामीले क्याल्कुलेसन गर्न सक्छौं हैन। यही कुरा भन्न खोज्यो यहाँनेरि। ठीक छ। कुरा बुझियो होला के भन्न खोज्यो। जस्तै अरु के हुन सक्छ भन्दा यदि बीटा 1 को भ्यालु 0 भयो भने गामा 1 को भ्यालु पनि 0 हुन्छ। यो एउटा सिमेट्रिकल भयो। ठीक छ। सिमेट्रिकल भयो। यदि बीटा 1 को भ्यालु ग्रेटर देन 0 छ भने गामा 1 को भ्यालु पनि ग्रेटर देन 0 नै हुन्छ। अभियस कुरा हो हैन। यति बेला के भयो यो पोजिटिभली स्क्युड हुने भयो। त्यसैगरी बीटा 1 को भ्यालु लेस देन 0 आयो गामा 1 लेस देन 0 भयो भने यो नेगेटिभली स्क्युड हुन्छ। नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन हुन जान्छ। ठीक छ कुरा। अब यसपछि हामीले यहाँनेरि कर्टोसिसको लागि पनि एउटा कुरा डिफाइन गर्छौं। ठीक छ। रिलेटिभ अथवा कोएफिसिएन्ट अफ कर्टोसिस यहाँनेरि हामीले रिलेटिभ मेजर अफ स्क्युनेस भनेर बीटा 1 लाई डिफाइन गर्यौं। अब कर्टोसिसको लागि पनि एउटा कोएफिसिएन्ट अफ कर्टोसिस चाहियो जसले के भ्यालु दिन्छ त हामीलाई भन्दा एउटा रिलेटिभ भ्यालु दिन्छ है। जस्तै अब कोएफिसिएन्ट अफ कर्टोसिस भनेपछि यसलाई हामी बीटा 2 भन्छौं। बीटा 2 इज इक्वल्स टु μ4 डिवाइडेड बाइ μ2 को स्क्वायर भयो। ठीक छ। यो हाम्रो रिलेटिभ अथवा कोएफिसिएन्ट अफ कर्टोसिस भयो र यसको भ्यालु पनि हामीले गामा 2 इज इक्वल्स टु बीटा 2 माइनस
3 गरेर कम्पेयर गर्छौं। ठीक छ, यसरी। यदि बीटा 2 इजिकल्स टु 3 भयो भने गामा 2 इजिकल्स टु 0 हुन्छ। यो एउटा नर्मल कर्व भयो, और यसलाई चाहिँ मेसोकर्टिक भन्छ, अथवा जसरी एउटा नर्मल स्ट्यान्डर्ड कर्व हुन्छ त्यस्तै हुन्छ। यदि बीटा 2 को भ्यालु ग्रेटर देन 3 भयो भने गामा 2 को भ्यालु पनि ग्रेटर देन 0 हुन जान्छ हैन, ग्रेटर देन 0 हुन्छ। यो एउटा लेप्टोकर्टिक हुन जान्छ हैन, लेप्टोकर्टिक। त्यतिकै त भन्न नहुने हो, त्यही पनि। बीटा 2 को भ्यालु लेस देन 3 छ भने गामा 2 को भ्यालु लेस देन 0 हुन्छ। यो एउटा मेसोकर्टिक हुने भयो, सरी यो एउटा प्ल्याटिकर्टिक भयो, प्ल्याटिकर्टिक हुन गयो हैन। मेन कुराहरु चाहिँ यही नै हो, बुझ्नुपर्ने फर्मुलाहरु हो, त्यो फर्मुला अनुसार एक्सप्रेसन गरे हो हैन। बीटा 2 माइनस 3 गर्नुको कारण पनि यही कुराहरु नै हुन गयो। ठीक छ, कुरा बुझियो होला के भन्न खोजेको भनेर। जेनरल कुराहरु चाहिँ यही नै हुन जान्छ है यहाँनिर हैन। जेनरल कुराहरु जुन बुझ्नुपर्ने कुराहरु हुन्छ यहीनिर यही भ्यालुज अनुसार हामीले क्याल्कुलेसन गर्न सक्छौं। जस्तै क्वेशन कहिलेकाहीँ यहाँबाट के आइदिन सक्छ त भन्दा, सपोज हामीलाई फर्स्ट फोर मुभमेन्ट्स अबाउट point 25 is given as 390 minus 900 and 2100 भनेर दिएको छ। अब हामीले क्याल्कुलेट गामा 1 and गामा 2 and state the nature of कर्व भनेर सोधिरहेछ है। सो हामीले यहाँनिर एउटा के दियो त भन्दा र मुभमेन्टको कुरा गर्यो, किनभने एबाउट अ पोइन्ट दिएको छ नि त 25 भनेपछि यहाँबाट हामीले अब गामा 1 गामा 2 भनेपछि गामा 1 गामा 2 एउटा गामा 1 भनेको हाम्रो रिलेटिभ मेजर अफ स्क्युनेससँग रिलेटेड भयो, गामा 2 भनेको कोएफिसिएन्ट अफ कर्टोसिससँग रिलेटेड भयो। यसको फर्मुलाहरू याद गर्नु त पर्ने हो, खासै धेरै के गाह्रो पनि छैन। गामा 1 भनेको रुट अन्डर बीटा 1 हुन्छ र गामा 2 भनेको बीटा 2 माइनस 3 हुन्छ, यो कुरा हो। अब यहाँनिर एज्युम्ड मिन को भ्यालु 25 छ र म्यु 1 ड्याश भनेको कति छ त 3 छ, म्यु 2 ड्याश भनेको 90 छ, म्यु 3 ड्याश भनेको माइनस 900 छ र म्यु 4 ड्याश भनेको 2100 छ। अब हामीले गामा 1 क्याल्कुलेट गर्नु त बीटा 1 र बीटा 2 चाहिन्छ। बीटा 1 क्याल्कुलेट गर्न हामीले के चाहिन्छ त यहाँनिर बीटा 1 को फर्मुला म्यु 3 स्क्वायर बाई म्यु 2 क्यूब हुन्छ। त्यसैगरी बीटा 2 भनेको म्यु 4 डिभाइडेड बाई म्यु 2 को स्क्वायर हुन्छ। हो यो दुईटा हामीलाई त म्यु 2 म्यु 3 र म्यु 4 को भ्यालु चाहिएको छ हैन। सेन्ट्रल मुभमेन्टको भ्यालु चाहिएको छ, सेकेन्ड सेन्ट्रल मुभमेन्ट, थर्ड सेन्ट्रल मुभमेन्ट र फोर्थ सेन्ट्रल मुभमेन्टको हामीले भ्यालु चाहिएको छ। त्यसको लागि अब हामीले अगाडि नै फर्मुलाहरू लेखिसकेका छौं। म्यु 1 भनेको के हुन्छ त म्यु 1 ड्याश माइनस म्यु 1 ड्याश भनेको कति हुन्छ 3 माइनस 3 इज इक्वल्स टु 0 हुन जान्छ। दोस्रोमा म्यु 2 भनेको म्यु 2 ड्याश माइनस म्यु 1 ड्याश को स्क्वायर हुन्छ। यो भ्यालु भनेको 90 माइनस 9 भयो, कति आयो त 81 आउन गयो। थर्डमा अब म्यु 3 भेट्नु पर्यो। म्यु 3 भनेको म्यु 3 ड्याश माइनस 3 म्यु 2 ड्याश म्यु 1 प्लस 2 म्यु 1 ड्याश को होल क्यूब भयो। म्यु 3 ड्याश भनेपछि माइनस 900, यहाँनिर माइनस 3 इन्टु 90 इन्टु 3 भयो, यहाँनिर 2 इन्टु 3 को क्यूब भयो। यो भ्यालु कति आयो माइनस 1656 आयो। त्यसै गरी फोर्थ भनेको के आउँछ म्यु 4। अब कर्टोसिस क्याल्कुलेट गर्नु पर्यो। यो भनेको म्यु 4 ड्याश माइनस 4 म्यु 3 ड्याश म्यु 1 ड्याश प्लस 6 म्यु 2 ड्याश म्यु 1 ड्याश को स्क्वायर हुने भयो। यो भ्यालु कति आउँछ त अब यहाँनिर माइनस 3 म्यु 1 ड्याश को पावर 4 छुटेछ है। यो भ्यालु भनेको 2100 माइनस 4 इन्टु माइनस 900 इन्टु 3 प्लस 6 इन्टु 90 हैन इन्टु 3 को स्क्वायर माइनस 3 इन्टु 3 को पावर 4 हुने भयो। यो भ्यालु कति आउँछ 17517 आउँछ। अब यति
μ1 μ2 μ3 μ4 सब भ्यालु क्यालकुलेट भयो। त्यसैले अब कोफिसिएन्ट अफ स्क्युनेस भनेको के हुन्छ त हाम्रो गामा 1 हुन्छ। गामा 1 भनेको रुट अन्डर बीटा 1। अब रुट अन्डर बीटा 1 भनेको के हुन्छ μ3 डिभाइडेड बाइ μ2 3/2 हुन्छ। μ3 को भ्यालु -1656 छ डिभाइडेड बाइ μ2 पावर 3/2 भनेपछि 81 3/2 हुन्छ। यो भ्यालु -2.27 आयो। ठीक छ। त्यसै गरी अर्को भ्यालु भनेको कोफिसिएन्ट अफ कर्टोसिस क्यालकुलेट गर्नुपर्ने छ। कोफिसिएन्ट अफ कर्टोसिस भनेको गामा 2 यो भनेको बीटा 2 -3 हुन्छ। ठीक छ। के भयो त बीटा 2 -3 भ्यालु आउने भयो। बीटा 2 भनेको के हो μ4 डिभाइडेड बाइ μ2 को स्क्वायर -3 μ4 भने चाहिँ 17517 डिभाइडेड बाइ 81 को स्क्वायर -3 भनेको कति आउँछ यो भ्यालु भनेको 2.67 -3 भनेको -0.33 आयो। यो भ्यालु पनि लेस देन 0 आयो। यो भ्यालु पनि लेस देन 0 आयो अथवा यसलाई 0.263 भन्न सकिन्छ है। सो भ्यालु 0.263 भन्दा सानो आयो भने यसलाई चाहिँ यो एउटा प्ल्याटिकर्टिक भयो अथवा एउटा नर्मल कर्भ भन्दा यो धेरै फ्ल्याट छ हैन। एउटा नर्मल कर्भ भन्दा हाम्रो कर्भ धेरै फ्ल्याट पनि रहेछ र यो चाहिँ के छ त नेगेटिभली स्क्युड पनि छ। नेगेटिभली स्क्युड छ भन्नुको मतलब लेफ्ट साइडतिर धेरै तन्केको छ र यसको मोडको भ्यालु चाहिँ मिनको भ्यालु भन्दा धेरै छ। मिडियन त जहिले पनि बीचमै पर्ने नै भयो हैन। यसरी क्यालकुलेसन हुन्छ। र जेनरल कुरा भन्नुपर्दा यहाँनिर तपाईहरुले यो फर्मुलाहरु याद गर्नु पर्यो हैन। अथवा तपाईहरुले एक्चुअली आफैले प्रुफ गरेर ट्राई गर्नुस्। यो एउटा मैले फर्मुलाहरु ठ्याक्क तपाईलाई देखाउँछु ताकि सबै कुरा याद होस् है। सुरुमा त यो फर्मुलाहरु याद गर्नु पर्यो μ1 ड्याश μ2 ड्याश यसको र त्यसपछि यो चारवटा फर्मुलाहरु। अब आफैले बनाउन सक्नुहुन्छ नि बेस्ट कुरा हो किनभने यो पनि त्यतिकै एउटा हिट एन्ड ट्रायल मेथडबाट पनि निकाल्न सकिन्छ होला अथवा तपाईले सबैलाई छुटाउँदै बनाउनु भने काम गर्न सक्नुहुन्छ हैन। हो तर जति धेरै प्रब्लम सल्भ गर्नुहुन्छ तपाईलाई फर्मुला युज गर्न त्यति नै सजिलो हुन्छ है। मैले एक दुईवटाको त प्रुफ त देखाइदिए। र त्यसपछि हाम्रो रिलेटिभ मेजर अफ स्क्युनेस र कोफिसिएन्ट अफ स्क्युनेसहरुको कुराहरु त्यसै गरी रिलेटिभ मेजर अफ कर्टोसिस र कोफिसिएन्ट अफ कर्टोसिसको कुराहरु पनि याद गर्नु पर्यो र यिनीहरुले कस्तो भ्यालु दिँदा के हुन्छ भन्ने कुराहरु थाहा पाउनु पर्यो है। ठीक छ। सो आजको लागि यति नै। कुनै ठाउँमा तपाईलाई कन्फ्युजन भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।